त्यसकोले बेच्यो कति खिचेर आज हाम्रो निस्किदिनु पर्छ मेरो नाम नन्द प्रसाद अधिकारी नन्द प्रसाद अधिकारी हजुर कहाँबाट आउनु भयो तपाईँ म चाहिँ पूर्व खोटाङ जिल्ला माक्वा रुमाला घर भयो अहिले हाल तारकेश्वर नगरपालिका वडा नम्बर एकमा बस्छु अब यो आज खास के को समर्थनमा ब्याङ्कहरूको व्यतिथिको कारणले आउनुभयो कि राजा चाहिन्छ भनेर आउनुभयो कि अब आज म चाहिँ यहाँ नेपाली माटो बचाउनको लागि यो हाम्रो राजसंस्था सहितको राजा सहितको प्रजातन्त्रको लागि अब नेपाल देश चाहिँ विदेशीले लुट्न लाग्यो नेपालको माटोलाई के भएको छ त नेपालको माटो बचाउनु पर्यो अर्काले विदेशीले खाइसक्यो नेपालको माटो ए अँ त्यो भएर नेपाली माटो हो हाम्रो नेपाली सपना चाउने नेपाली इन्द्रभाइ नेता विदेशी स्वदेशी डलरलाई बचाउने यो भएको हुनाले हामीलाई धेरै पिर परेको छ अनि हाम्रो कुरा के छ भने राज संस्था भयो भने नेपालीले राजा जहिले पनि बनाउन सक्ने भयो राष्ट्रपति हुँदा पार्टीका अगौटेहरूले चाहिँ उसको बाजी मार्ने भयो र नेताहरूले जे निर्णय गरेको
राष्ट्रपति ने पास गर्नुपर्ने भन्ने कुरा भइरहेको छ। यो कुरा गलत छ। राजा हुँदाखेरि जनताहरूले सिधै गएर भेटघाट गर्न पाउने हाम्रो परम्परा छ पहिलाको। त्यसकारणले गर्दाखेरि राजा बिनाको देश काम लाग्दैन, भान्से बगरको भान्सा काम लाग्दैन। दुर्गा परसाईको नेतृत्वमा राजस्व फर्के जस्तो लाग्छ तपाईँलाई? दुर्गा परसाई त एकजना व्यक्ति हो, पहिला व्यक्ति हुन्छ, त्यसबाट घर हुन्छ, त्यसबाट चाहिँ देश हुन्छ, त्यसबाट चाहिँ विदेश हुन्छ। त्यस कारणले दुर्गा प्रसाईको अग्रगमनलाई हामी एकदम सबैले चाहिँ साथ दिन्छौँ। म त त्यसै साथ दिने भइहालेँ, सबै साथीहरूले साथ दिनुपर्छ। अब यो एकचालस मात्रै हो। अब यो जुन राजा छ यो नमरुन्जेल चाहिँ यो राजाले यहाँ शासन गर्नुपर्छ। अब फेरि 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 अहिले नाति भए पनि नाति हुन अलि गाह्रै पर्छ। हजुरबा हुँदाहुँदै नाति अगाडि बढ्न अलि मिल्दैन। हाम्रो धर्मशास्त्र चाहिँ हुन्छ। हेर्नुहोस्, त्यसो भएर राजा बिनाको देश काम लाग्दैन, भान्से बेहरको भान्सा काम लाग्दैन, पुजारी बेहरको मन्दिर काम लाग्दैन, श्रीमान बेहरको श्रीमती काम लाग्दैन, श्रीमती बेहरको श्रीमान काम लाग्दैन, पानी बेहरको नदी काम लाग्दैन, हिउँ बेहरको हिमाल काम लाग्दैन, गुरु बेहरको पढाइ काम लाग्दैन, बालबालिका बेहरको काम लाग्दैन। हस् धन्यवाद, मेरो छ। हस् धन्यवाद। हामी चाहिँ अब यो हाम्रो चाहिँ राज संस्थाको लागि अहिले आइरहेको छ। हस् धन्यवाद। ल धन्यवाद। उता बोला सूर्य सूर्य बोला कारे कारे अलिक पछाडि आउन भन्नाले, अलिकति अगाडि आउन। यहाँ मान्छेहरू बसिरहेछन् नि, रोडमा बसिरहेछन् नि, त्यसमा आउन। त्यही त्यही छेउमा छु त म। ल यता यता हेर त, बिचको रोडमा हेर त, क्यामेरा तेर्सेर बसिरहेको छु त म। यार अलि अगाडितिर यताउता आउन, यसो हेर देखिहाल्छौँ। ल हेर त आऊ। अस्ति नै पनि एकजनाले गर्नुभएको थियो, म उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। हजुरको सेवा नाम के पर्यो? हाम्रो मेरो कृष्ण लामा। कृष्ण लामा कुन ठाउँबाट आउनुभयो तपाईँ? म काठमाडौँ जिल्ला भन्ने बित्तिकै यही काठमाडौँ जिल्ला नै विशेष गरी म मन्दिरमा बस्ने हुनाले पशुपतिनाथबाट आउँथेँ। ए हजुर। अहिले चाहिँ म गोरखनाथ आश्रम भीमडुङ्गाबाट आएको। ल आजको यो जुन एउटा यो अभियान छ, तपाईँ सहभागिता जनाउनु भएको छ, के कारणले सहभागिता जनाउनु भयो, आजको अभियानको बारे भनिदिनुहोस् ल तपाईँ।
मेरो दृष्टिकोणमा आज दुर्गा प्रसाद जी प्रसाईजीले जुन गर्नु भएको अभियान विश्वमै अखण्डता भित्रमा लुकेको हिन्दू अधिराज्य सनातन त भएको हैन राष्ट्र राष्ट्रियतामा स्वाभिमान र स्वाधीनता लुकेको भएको हुनाले र हाम्रो देश विश्व ब्रह्माण्डको सात द्वीप नवखण्डमा सबसे बलिष्ठ प्रधान हिमवत् खण्डको हिमालको काठ आर्यवत् खण्ड भरतखण्ड भन्दा पनि एकदम भरतखण्ड भन्ने बित्तिकै भारत पर्छ जम्मूद्वीप भन्ने बित्तिकै श्रीलङ्का पर्छ त्यो पर्छ भने यो नेपाल देश भनेको पशुपतिनाथ अनि स्वयम्भूनाथ त्यस पछाडि गएर तपाईँको चाहिँ हाम्रो बौद्ध दर्शन अन्तर्गत बौद्ध धर्मावलम्बीहरू रहेको ठाउँ 85% हिन्दू धर्मावलम्बीहरू रहेको ठाउँ 75% बौद्ध धर्मावलम्बी रहेको देश यहाँ हिजो झन्नै झन्नै 792 भन्दा अगाडि अर्थात् 622 इस्वी पूर्व यो नेपालमा मुसलमान पनि थिएनन् जब हाम्रो सनातन चलिरहेको बेलामा विश्व ब्रह्माण्डमा किराँतकालमा यहाँ किराँतकालमा विदेशीहरू पसे जस्तो कि 1816 सुगौली सन्धिमा पृथ्वीनारायण शाहले नेपाल राष्ट्रको एकीकरण गर्ने क्रममा सिन्धुलीगढीको किल्लामा र अम्लेगञ्जको किल्लाबाट विदेशीलाई धपाएको इतिहास जिउँदैछ भने नेपाली सेना गोर्खाली सेना वीर सेना नेपालको आज आफ्नो राष्ट्रियता धब्बा कहाँ उडाइरहेको छ उनीहरूलाई हामीले सोध्ने होइन उनीहरूले आफूले भन्ने कुरा हो त्यो अब मेरो धारणा म आज जसरी यो जुलुसमा यसो सहभागिता हुन आएँ मेरो देशको अविष्टता नगुमोस् मेरो राष्ट्रियता नबत्कोस् मेरो स्वाधीनता नगुमोस् मेरो अखण्डतामा कसैले केही गर्न नगोस् मेरो समप्रभुसत्तामा कसैले केही गर्न नसकोस् हिजै म यो हिमवत् खण्डमा जन्मेको नेपाली भए पनि चार वर्ण 36 जातको वर्णाश्रमी धर्मावलम्बीभित्रमा हेर्ने हो भने म हामीलाई ब्राह्मण क्षेत्रीहरूले शूद्र भन्नन् हामी शूद्र होइनौँ वैश्य पनि होइनौँ क्षेत्री पनि होइनौँ ब्राह्मण पनि हामी नेपाली हौँ अब राजशास्त्रको कुरा गर्दाखेरि चाहिँ दुर्गा प्रसाईको नेतृत्वमा राजशास्त्र फर्किन्छ भन्ने विश्वास गर्नुहुन्छ अब धेरै सम्भव अवसरवादीहरू विचारधाराबाट अर्थात् गैर विदेशीहरूले चलाएको वैचारिक त्यो धाराबाट कसैले सम्पोषण गरेर पठाएको विचारधाराबाट दुर्गा प्रसादजी दुर्गा प्रसादजी अगाडि बढ्नु भएको छ भने हामीले भन्नु केही पनि छैन हाम्रो धारणा के छ स्वच्छ स्वतन्त्र स्वाभिमान र स्वाधीनतावादबाट हामीले आफ्नो राष्ट्रियता र अखण्डतालाई हेरेर आउने भने कुनै पैसामा बिकेर आयो भने होइन राष्ट्र राष्ट्रियताको लागि विश्व ब्रह्माण्डको एउटा के छ भने सनातन धर्म मात्र नभएर हिन्दुत्व भन्ने रहेको हुनाले अहिले जस्तो नेपाललाई 65 सालपछि हिन्दू अधिराज्यलाई निरपेक्ष गरे धर्मनिरपेक्ष गरियो संहितामा ल्याएर लादे त्यस पछाडि गएर जनजातीय आदिवासी भनेर प्रादेशिक राज्यमा लागे यो बिल्कुलै नेपाल अधिराज्यको क्षेत्राधिकार बारेमा सायद पूर्व प्रधानमन्त्री केपी ओली खड्गप्रसाद ओलीले अहिलेका निवर्तमान प्रधानमन्त्री प्रचण्ड पुष्पकमल दाहालजी अर्थात् भावी राष्ट्रपति हुँदैछ रामचन्द्र पौडेल अर्थात् क्रिस्चियनका युद्धवीर सुभाष चन्द्र नेम्बाङ तत्पश्चात राष्ट्रपति हुनुहुन्छ अहिले विद्या भण्डारी उहाँ पनि क्रिस्चियन हुनुहुन्छ टिका मात्रै देखाएको जाले लगाएका हुन् धेरैजसो ब्रह्म कर्म गर्नेहरूलाई म यो के भन्न चाहन्छु भने वेदमा गीताले ग्रन्थले कुनै पनि पाण्डुलिपिले ब्राह्मणलाई राजनीति गर्नु भनेर लेखेको छैन ब्रह्म जाति ब्राह्मण द्विज उच्चते शूद्र संस्कारे ब्राह्मण क्षेत्रीय हो भने उच्च जात हामीले दिएको थियौँ तर तिमी सार्की दमाई कामी जस्तो भएर किन हिँड्दैछौ एउटा राष्ट्रताको लागि राजा ओम श्री गणेशाय नमः ओम श्री परमात्मा नमः मङ्गलम भगवान विष्णु मङ्गलम गरेर ध्वज मङ्गलम पुण्डरी काल्छ मङ्गलायम तन हरि भनिन्छ भने हरि विष्णु नारायण राम कृष्ण शिव र बुद्धलाई चिन्नु मलाई चिन्न परेन राष्ट्रता चिन्नुहोस् त्यही लागि सम्प्रेषण गर्नु धन्यवाद ल होइन अटो रोटेट गऱ्यौ हजुर म हिन्दू राष्ट्र लोकतन्त्र पार्टीको हिन्दू राष्ट्रको केन्द्र सदस्य हो म हजुरको हजुरको शुभ नाम मेरो शुभ नाम रूपा शाह हजुर हजुरको म केन्द्र सदस्य हो के हो केन्द्र सदस्य भन्नुभयो हजुर हिन्दू राष्ट्र पार्टी हजुर अब यो दुर्गा प्रसाईको नेतृत्वमा यो एउटा चाहिँ अभियान सुरु भएको छ राजावादी भन्नेहरू हिन्दू राष्ट्र चाहिन्छ भन्नेहरू एकजुट हुन सकेका छैन अझै पनि के भन्नुहुन्छ यसमा तपाईँ
अभियान एकदमै राम्रो छ। अहिलेसम्म कसैले पनि अब हिन्दू राष्ट्र चाहियो भनेर यति ठुलो अभियान मेचीदेखिको गर्न सकेका थिएन। अब श्री पाँच महाराज धीरा सरकारलाई बोलाएर उहाँले चाहिँ अब अभियान सुरु गर्नुभएको छ उद्घाटन गरेर। श्री पाँच महाराज धीरा सरकारलाई बोलाएर मेचीमा बोलाएर उहाँले मेचीदेखिको यो अभियान सुरु गर्नुभएको छ। एकदमै जायज छ। हिन्दू राष्ट्र राष्ट्रिय प्रमुख हिन्दू राष्ट्र कायम हुनै पर्छ। अहिलेको यो वातावरण 15 वर्षसम्म सारा नेपाली जनताले हेरे बुझे उहाँहरूले केही पनि जनताले केही पनि पाएको छैन। नेपाली जनताले केही पनि पाएको छैन। एकदमै भोगभोगै मरेको छन् विद्यार्थी दाजुभाइ दिदीबहिनीहरू। संसार बेरोजगारीको समस्या, यहाँको एकदम भ्रष्टाचार, एकदम गद्दार, जसले जे गरे पनि हुने। त्यही भएर राजतन्त्र भनेर अहिले गणतन्त्रको लोकतन्त्रको बेलामा त्यस्तो चाहिँ अब राजा र दल मिलेर हाम्रो राष्ट्र जोगाउनु पर्छ। नेपाली जनताले सुख शान्ति पाउनु पर्छ। बेरोजगारीको समस्या सल्ट हुनुपर्छ। मूल्य नियन्त्रण घट्नुपर्छ। रोजगारी हाम्रो यही देशमा नै व्यवस्था हुनुपर्छ। म साथसाथै केन्द्रीय सदस्य नभएर मुक्तिनाथ हर्बलको 20 वर्ष जडीबुटी रिसर्चको पनि हो। अनि म 2001 जिसिआईमा गएर म जिसिआईको भाइस प्रेसिडेन्ट पनि हो। म सामाजिक सेवामा एकदम कटिबद्ध। म एकदम दुर्गम क्षेत्रमा जन्मेको। मेरो माइती घर धादिङ जिल्ला हो, सल्यानकोट गाविस। त्यो भएर एकदम उहाँले गरेको जायज छ। तपाईँहरूको साथ समर्थन छ। हस्, धेरै धन्यवाद छ तपाईँलाई। बेरोजगारीको समस्या सल्ट होस्, देशमा शान्ति होस्, शान्ति छाओस्, सम्पूर्ण नेपालीले सुख शान्ति पाऊ, बेरोजगारीको समस्या सल्ट होस्। हस् हस् धन्यवाद। भ्रष्टाचार नियन्त्रण हजुर नियन्त्रण होस्। हस् धन्यवाद। ल हजुरको मेरो नाम दीपक राई, म उदयपुर जिल्लाबाट चाहिँ दुर्गा प्रसाद दाईले उठाएको यो अभियानको प्रतिनिधित्व गरेर आएको। उदयपुरबाट आउनुभयो? उदयपुर गाईघाटबाट। हजुर हजुर। अब दुर्गा प्रसाईले उठाएको मुद्दाको प्रतिनिधित्व गरेर आउनु भयो तपाईँ, होइन? हजुर। के कुराले, उहाँको के एजेन्डाले, के कुराले चाहिँ तपाईँले चाहिँ आकर्षित गर्नु दुर्गा प्रसाईको? हामीले दुर्गा प्रसाद दाईले अहिले उठाएको अभियान भनेको चाहिँ कुनै एउटा पार्टी विशेषको छैन। एउटा सरकारले, सरकारमा बसेर सरकारले गर्नुपर्ने काम चाहिँ अहिले एउटा दुर्गा प्रसाद दाईले, एउटा सिङ्गो व्यक्तिले गरेको जुन कामले चाहिँ यो देशको दुर्गा प्रसाद दाईले एउटा उठाएको अभियानले दुर्गा प्रसादको दाईको एउटा नाम मात्रै नभएर यो सिङ्गो मुलुक र समग्र हामी जनताहरूको भविष्य जोडेको कारणले गर्दा यति राम्रो कामको लागि हामी दुर्गा प्रसाद दाईले एउटा उठाएको एउटा एजेन्डाहरू विचारहरू मन परेर हामी यो सहभागी यो सङ्घर्ष समिति के मन पऱ्यो भन्नुहोस्। दुर्गा प्रसादले उठाएको एजेन्डाहरूमा हेर्नुहोस्, अहिले ब्याङ्कले लिएको महँगो ब्याज दर, लघु वित्तीय संस्थाहरूले लिएको महँगो ब्याज दर, जुन राज्यमा हिजो हामीले ब्याङ्कबाट लोन लिँदाखेरि 8% ब्याज, अहिले 18% पुग्दा पनि यो सरकार किन मन छ, किन जनताको भावना दुःख बुझ्दैन? एउटा व्यक्तिले चाहिँ 18% एउटा ब्याङ्कहरूले लिएको महँगो ब्याज दर चाहिँ 6-7% झार्छ भने म मात्रै होइन यो देशको समग्र 3 करोड जनसमुदायहरू चाहिँ यो ब्याङ्कको मुद्दामा फेरि राष्ट्र स्तर हिन्दू राज्य आयो नि त, समस्या त्यहाँ भयो। हिन्दू राज्य तपाईँहरूको समर्थन हो त्यसमा पनि? हिन्दू राज्य र राष्ट्र स्तर चाहिँ हामीले अहिले किन गर्यौँ भन्दा हो, हिजोको दिनमा यो गणतन्त्रवादीहरूले के भनेको थियो भने राजाले गर्दा चाहिँ यो देश समृद्धि हुन सकेन, राजाले गर्दा हामी जनताको कहिले पनि धनी हुन सकेन, माथि हुन सकेन भनेर गणतन्त्रवादीहरूले जनताको दिमागी पाठ्यक्रममा भरेर अहिले आखिर हामीले 15-16 वर्ष भयो राष्ट्र त फ्यारेर गणतन्त्र आएको, गणतन्त्र आखिर कसको लागि आयो भन्दा त यही गणतन्त्रवादीहरूको लागि आएछ। योभन्दा त बेसी त राजतन्त्र ठिक थियो। किन र कसरी भन्नुहुन्छ भने हिजो राजहस्ता हुँदाखेरि हिजो हाम्रो देशमा पाप पखाल्नु काशी जानु, न्याय नपाए गोर्खा जानु भन्थ्यो। न्याय नपाउँदाखेरि अदालतबाट न्याय नपाउँदा नेपाली जनताले गोर्खा गएर न्याय पाएको छ, ज्वलन्त उदाहरण साक्षी छ। त्यो
त्यही भएर यो गणतन्त्रवादीहरूले ल्याएको गणतन्त्र कसको लागि भन्दाखेरि चाहिँ यिनीहरूकै गणतन्त्रवादीहरूको लागि, यिनीहरूको वंशवादको लागि, यिनीहरूको सङ्गठनको लागि मात्र रहेछ, पुँजीपतिको लागि मात्र रहेछ। हामी नेपाली आम सभा सर्वसाधारण वर्गको लागि यो गणतन्त्रभन्दा चार गुणा बेसी चाहिँ राजतन्त्र नै ठिक हो भनेर हामीले राष्ट्र स्तरको पुनः परिकल्पना गरेको हो। हस् धन्यवाद तपाईँलाई। हस् त हजुर राम्रो बोल्नु भयो एकदमै मेरो हो नि भोजपुर हो नि ल बोलो एकचोटि है राजा हेर कति राम्रो हातमा के हो हातमा सातम के अरे हातमा समातम कि होइन पर्दैन यहाँ हुन्छ हजुर शुभ नाम भनिदिनुहोस्। मेरो नाम चक्र पानी भण्डारी। कहाँबाट आउनुभयो? म बुटोलबाट आएँ। बुटोलबाट यहाँ आउनुभयो अभियानको लागि? किन तपाईँ के खासमा यो तपाईँ पनि ब्याङ्क पीडित हो, ब्याङ्कले लुटायो तपाईँलाई पनि? म ब्याङ्क पीडित होइन, म यो राष्ट्रको राष्ट्र पीडित भएको देखेर राष्ट्र चाहिँ अब पीडित भएको अवस्थाले राष्ट्रलाई उद्धार गर्नको लागि आउनुभयो तपाईँ। अनि दुर्गा प्रसाईको नेतृत्वमा राष्ट्र उद्धार हुन्छ अथवा त्यो हामीहरूले यहाँ सबै थिए राजा आऊ देश बचाऊ हिन्दू धर्म कायम गर्नुपर्छ गणतन्त्र फाल्नुपर्छ भन्ने संस्था यहाँ धेरै थिए। आह्वान कसैले पनि गरेर हामीलाई बोलाउन सकेन यहाँ केन्द्रमा बोलाउन सक्ने एउटा व्यक्ति त्यो व्यक्तिले आह्वान गरेको हुँदा आफ्नो एजेन्डामा मिलेको मान्छे एजेन्डा मिल्यो मान्छे मिलेको होइन मान्छेको मैले चिनेको पनि छैन तर उसको एजेन्डा मिल्यो त्यो मिलेको भएर राष्ट्र सङ्कटमा पर्यो यो राष्ट्र सङ्कटमा यो सङ्घीय गणतन्त्र धर्मनिरपेक्षले पार्यो त्यस कारणले आउनुभयो। अनि राष्ट्रिय प्रजातन्त्र पार्टी पनि त यही मुद्दामा अगाडि बढेको छ, त्यो चाहिँ समाहित हुन सकेको छैन, अझै के भन्नुहुन्छ यसमा? त्यो के भयो भन्दा त्यो पनि कतै कसैको दल लहाइ लहाइमा हिँडेको होला जस्तो अहिले देखि राष्ट्रिय प्रजातन्त्र पार्टी नभए किन यहाँ आउने? हामी झापामा जाँदा पनि त्यसले बहिष्कार गरेको छ, अहिले हामी आउँदा पनि झापा पुगेको छ। राजेन्द्र लिङ्गेल भने कुन कता फेरि राजेन्द्र लिङ्गेलको कार्यकर्ता त धेरै भेला भएको छ नि फेरि यहाँ यति किन गयो त मान्छे किन आउनु? उहाँ जाँदा बहिष्कार गर हामी झापा पुग्दाखेरि बहिष्कार गर्यो त तर यो मान्छेले जब आह्वान गर्यो के केमा भयो भनेर सोधिदिनुहोस् न केमा धरात्मक पर्छ नेपाल राजा ज्ञानेन्द्रले जब यो दलका नेताहरूले हामीलाई समय दिनुहोस् हामीले देश चलाउँछौँ भने साह्रै गऱ्यो लौ त चलाउ तर जल जमिन जङ्गल जैविक यो चार तत्त्व जनताको नासामा सुम्पिएको छु मैले जनताको नासो तिमीहरूलाई दिएको छैन सुन्भ जल जमिन जङ्गल जैविक त्यो तिन तत्त्व जनतालाई दिएको छु त्यो नेतालाई होइन राजदण्ड र शिर्पे सुरक्षित रहने गरी सरकारलाई सुम्पिएको छु हाम्रो मुवा र जिजी मुवा नारायणको दरबारमा बसी बसिन्छ भनेर गइसकेपछि त्यसले सर्वस्व थियो गण्डक सन्धि सप्तपशु सन्धि सप्तपशुको अप्पर कर्णाली के अरे सप्तपशुको उच्च बाँध 271 मिटर हल्को बाँध अनि राप्तीको नौमुरे पशुको उच्च के अरे वाँडर अप्पर कर्णाली पश्चिम क्षेत्री महाकाली सबै बेचेर खायो हस् जस्तो सिमानादेखि हिमालयसम्मका खोला नाला ताल तलैबाट पानीको स्रोत घटाउन नपाइने गरी सम्पूर्ण त्यो दियो केजी गरेर पनि नपुगेर अब हाम्रो सेना हो सुरक्षा हो हाम्रो सेनाहरूलाई के गरिदियो भन्दा अस्ट्रेलियाको सम्मेलनमा गएर यही भदौमा गएर सम्पूर्ण हाम्रो सम्पूर्ण सैनिक शक्ति जति हाम्रो रक्षा शक्ति हाम्रो रक्षा नीति सबै यो अमेरिकालाई सुम्पियो हिन्द महासागर तथा प्रशान्त महासागरमा जोडिएका राष्ट्रहरूको सैनिकहरू भन्ने सुरक्षा अमेरिकाको नातात्मक रहनुपर्छ भन्ने नामकरण गरेर नेपालको सुरक्षा नीति पनि उसैलाई दियो
त्यसकारणले गर्दाखेरि राजा चाहियो, हस् धन्यवाद यहाँलाई, धन्यवाद है। स्वेदको हिन्दू राष्ट्र सापेक्ष र अर्को पाइन्छ, दुई मिनट बोलाउँ न त है त, हस् हस् हस्। मेरो पालालाई क्याप्चर गर्दै बिराले किसानको तर्फबाट है, दुई मिनट हजुरको शुभनाम भन्नुहोस्। मेरो नाम गुरु शेखरा पौडेल, घर बाह्र सिमरा, म सत्मार्ग अभियान नेपालको राष्ट्रिय प्रचार प्रमुख संस्थागत रूपमा र पार्टीगत रूपमा नेपाललाई नेपाली पार्टीको केन्द्रीय सदस्य, नेपाली नेपालको लागि नेपाली पार्टीको केन्द्रीय सदस्य सचिव, नेपालको लागि नेपाली पार्टीको तपाईँ कार्यकर्ता, अनि दुर्गा प्रसादको पछाडि किन हिँडिरहनु भएको छ? होइन होइन, नेपालको लागि नेपालीले बोकेको जुन सिद्धान्त हो त्यो सिद्धान्त दुर्गा प्रसादले बोकेर आउनुभएको हुनाले हामी उहाँको पछि लागेको। तपाईँहरूले बोक्न सक्नु भने? होइन होइन, हामीले बोकिरहेका थियौँ, किनभने हरेक मान्छेले, हरेक सङ्गठनले, हरेक संस्थाले बोकिरहेका थिए, धेरै सङ्गठन संस्थाहरूले विभिन्न आफ्ना सिद्धान्त प्रतिपादन गरेर बोकिरहेका थिए, तर यसलाई एकै ठाउँमा ल्याउने बाचमन उहाँ एउटा अभियानको मार्फतबाट आउनुभयो, सबै एकै ठाउँमा जोडिनुपर्छ भन्ने बेला भएको बेलामा सबै उहाँले अभियान धेरैचोटि भए तर एकीकरण भएर सबै जान सक्ने अवस्था आएको थिएन, त्यो अवस्था अहिले भएको छ, सबै एक भएर जानुपर्छ, जब एजेन्डा एउटै छ भने फरक यस्तो यस्तो कार्यक्रम, यस्तो अभियान, यस्तो आन्दोलन धेरै भए, मान्छेले के भन्छन् भने यस्तो कार्यक्रमहरू गर्ने र त्यो अभियान सफल नहुँदाखेरि के भन्छन् भने पैसा कमीले अभियान चलेन, पैसा भएदेखि म यहाँ 15-20-50,000-60,000 जति पनि मान्छे ल्याउन सक्छु भन्छन् क्या, अनि अहिले चाहिँ यो सबै जति मान्छे आएछन् नि पैसा, यसको कुरा के हो भन्दा पहिला मान्छेहरू पैसा दिएर ल्याउनु पर्थ्यो, अहिले यो मासकै पैसा दिएर ल्याएको मास होइन, कसैले किनेर खरिद गरेर गाडी दिएर आएको मास होइन, गाडीमा केही आएका मासहरू हाम्रो उहाँ भक्तपुरमै रोकिदिएको छ, यो जति पनि मास आएको छ सोफुर्त आफ्नो मनबाट यो देश र धर्म बचाउनको लागि, राष्ट्र संस्था कायम गर्नको लागि, यो भ्रष्टाचारयुक्त, यो चाहिँ तपाईँको व्यथितयुक्त, यो गणतन्त्र संहितालाई खारिज गर्नको लागि भन्दा सोफुर्त आएको मास हो। तपाईँहरूको जस्तो अभियान भएका व्यक्तिहरू त सबै संसकरण जति छन् नि त्यो टुक्रा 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 भएर छरिया छन् क्या, एकजुट हुन सकेका छैनन्, अझै पनि राप्रपा एकतिर छ, यो अभियान एकतिर गइरहेछ, अझै पनि धार्मिक सङ्गठनहरू एकमत हुन सकेका छैनन्, त्यसमा के भन्नुहुन्छ तपाईँ? होइन, हामीले नेपालमा हिन्दू धर्म भन्ने, हिन्दू राष्ट्र भन्ने, हिन्दू अधिराज्य भन्ने सङ्घ संस्था पार्टी व्यक्ति शक्ति सन्त गुरु महात्माहरू अब यो अभियानमा जोडिनुपर्छ, एक भएर परिवर्तन ल्याउनुपर्छ, यो व्यवस्थाको अन्त गर्नुपर्छ, नयाँ व्यवस्थाको सुरुवात गर्नुपर्छ र यो व्यवस्था र अवस्था बदल्नुको लागि अब सब एक हुनुपर्छ, यसैमा जोडिनुपर्छ भनेर हामीले सबैलाई आह्वान गरेका छौँ र सबैहरू अब आज भोलिबाट सबै एक भएर, भोलिबाट जुन होली आइरहेको छ, होलीमा सारा युवा युवतीहरू होली मनाउन सडकमा निस्कँदैछन्, अब यो आन्दोलन मौका छोपेको होइन, यो समयले त्यस्तै पारेको हो, सबैको लागि चाहिएको, किनभने यो देशमा राप्रपाको लागि भविष्य छैन, युवाको लागि भविष्य छैन। राप्रपाको विषयमा धारणा के छ? राप्रपाले आजसम्म हिन्दू राष्ट्र र राजा भनेर एउटा राजनीतिक मुद्दा बनाएर आफू सत्तामा गएको मात्रै हो, उसले हिन्दू राष्ट्र र राजा चाहिएको भए हिजो कमल थापाले 15 वर्ष भने फेरि मलाई राजा चाहिएन भनेर हिँडे, आज लिङ्गलले त्यसै भनेर हिँडे, म आमाको रगत खान र भ्रष्टाचार गर्नु भनेर जनतालाई भुल्याए, जनता पछि लागे, तर जब दुर्गा प्रसाईले राजालाई सडकमा लिएर आए, जब आन्दोलनमा आउनको लागि आह्वान गरे, उनले यसको लागि विरोध गरे, त्यसकारणले उनीहरू राजनीति राजा र राष्ट्र संस्थाको नाममा, हिन्दूको नाममा राजनीति गरेर सत्तामा जाने पार्टी मात्रै हो, यदि जनताको लागि यदि राजा र राष्ट्र संस्थाको लागि हो भने उहाँ यो अभियानमा जोडिनुहुन्छ, आउनुहुन्छ, होइन भने उहाँहरू आउनुहुन्न। हस् धन्यवाद, धन्यवाद। नवराज कार्की, नवराज कार्कीजी कहाँबाट आउनुभयो तपाईँ? सिन्धुपाल्चोकदेखि, सिन्धुपाल्चोकबाट यो अभियानको लागि आउनु भएको छ, खास गरी यो अभियान के हो बताइदिनुहोस्। म यो अभियानकै लागि चाहिँ म काठमाडौँ बस्छु, यस्तो अभियान हामीले धेरै चलाएर हिँडिरहेको थियौँ होइन,
त्यही कारणले आज चाहिँ अहिले चाहिँ यही अभियान के लगाएको हो अहिले चाहिँ किन आउनुभयो त पहिला आउनु भन अहिले किन आउनुभयो पहिला नै आइरहेको हो यो अभियानले फर्स्ट कार्यक्रम राखेको नि त काठमाडौँ अभियानलाई कसरी बुझ्नु भएको छ भन्नुहोस् त यो अभियान के हो खास यो अभियान अब राष्ट्र र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउने एउटा विशुद्ध अभियान हो नागरिकलाई के भाषा र बचाउने केबाट बचाउने अब नागरिक त सबै व्यतिथिमा छन् छैनन् सबैले दुःख पाइरहेका छन् नि तपाईँ हामीले दुःख पाइरहेछौँ देशमा अब विभिन्न विकृतिहरू फैलिरहेको छ सरकारले त्यो गर्न सकेन अनि तपाईँ हामी सबैजना यस्तो स्वतन्त्र व्यक्तिहरू मिलेर राष्ट्रप्रेमी साथीहरू मिलेर नि हामी अब यो देश बचाउनुपर्छ धर्म बचाउनुपर्छ नेपालको रीतिरिवाज बचाउनुपर्छ र नागरिक पनि बचाउनुपर्छ भन्ने राष्ट्र भइसक्यो नागरिक पनि त चाहियो नि अनि यसरी सडकमा आएर नागरिक बच्ने सडकमा आओस् सरकार धर्म संस्कृति बस्ने हुन्छ सरकारलाई हामीले तपाईँहरूले गरेको कुनै पनि कार्यहरू नागरिकको लागि देशको लागि ठिक छैन भनेर हामीले आवाज दिन आएको सरकारै परिवर्तन गर्नलाई त कुनै ठुलो आन्दोलनै ल्याउनु पऱ्यो नि त्यो त हामीले सरकारलाई आवाज जनताको आवाज सुनाउन आएको जनताको आवाज सुनाउन मात्रै आएको सुनाउन र खबरदारी गर्न खबरदारी मात्रै खबरदारी खबरदारी गर्दा गर्दै सुनेर यसको माग पुरा भयो भने अब हामी आफ्नो भएर जान्छौँ भएन भने यो हाम्रो माग पुरा नहुन्जाल निरन्तर रूपबाट आजबाट यो सत्ता र सरकार परिवर्तन नभएसम्म हामी सडकमै बस्ने सडकमै खाने अनि यसरी त तपाईँहरू नागरिक बचाउको अभियानमा आउनु भएको छ अनि सडक यसरी चक्काजाम गरेर बसेपछि काम गरिँदैन नागरिकलाई झगडा फेर परेन नागरिकलाई जुन नागरिक हिँड्ने सडक त छोड्छौँ नि हामी भ्रष्ट दलाल नेताहरू हिँड्ने संसद भवनको छेउमा छौँ नि राजा चाहिन्छ भनेर हाम्रो आज पनि सुनेन भने भोलि हामी संसद भवन घेर राजा चाहिने कुरामा के छ तपाईँको धारणा राजस्वको कुरामा के छ राजस्वको कुरामा राजा त जम्मैले चाहिन्छ नि तपाईँको पनि बुवा मेरो पनि बुवा नि राजाकै देश यो देश इन्डियाको भए पो राजा चाहिन्थ्यो यो त राजाकै देश राजा नचाहिँ त मान्छे छैन तपाईँले पनि चाहिँदैन र राजा हस् धन्यवाद त्यहाँलाई धन्यवाद छोटो मिठो बोल्नु है घरमा बसेर धैर्य धारण गरिरहनु भएको छ अब 10-15 मिनटलाई पनि धैर्य धारण गरिदिनु किनारमा बस्नुभएका आजको प्रमुख अतिथि कार्यक्रम स्थलमा थ्रो सुनिसक्नु भएको छ त्यसैले शुभनाम के हजुरको शुभनाम मेरो नाम तिलकराज थापा हो हजुर हर्षिन्दी हो सफल नेपाल कार्यक्रम जिल्ला अध्यक्ष यो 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 अभियानको विषय भन्नुहोस् अभियानमा चाहिँ हाम्रो एजेन्डा जोडिएर आएको राष्ट्र संस्था हिन्दू राष्ट्र र नेपाल एकता कायम गर्न नेपाल धनी राष्ट्रलाई चाहिँ नि स्वतन्त्रता कायम गर्न राजा महेन्द्रले जुन किसिमले स्वतन्त्रता ल्याउनु भएको थियो राज संस्था सहितको हिन्दू राष्ट्र कायम गर्नको लागि हामी विभिन्न आह्वानमा चाहिँ अखण्ड नेपाल अघि बढिरहेको अहिले दुर्गा प्रसाईजीको कार्यक्रम पनि हाम्रो एजेन्डा मिल्यो हामी यसै गरी चाहिँ अघि बढ्छौँ अहिलेको गणतन्त्रिक सरकारले हामी किसानलाई म अखण्ड पार्टी को अध्यक्ष पनि र अखण्ड नेपाल अखण्ड पार्टी भन्ने गाई फर्म पनि छ मेरो हजुर त्यसको पनि अध्यक्ष नै हो र हामी किसानले मल पाइएन बिउ पाइएन ग्यारेन्टी पाइएन आज चाहिँ नि एमसिसी जस्तो चाहिँ नि पास गरेर अमेरिकालाई चाहिँ नि दुई ढुङ्गाको तरुल भएको राजा महेन्द्रले भनेको जुन दुई ढुङ्गाको तरुल भएको देशलाई चाहिँ नि सेटेलाइटबाट चाहिँ नि चाइना देखाएर हेरेर हेर्नलाई अमेरिका छिराए यी राष्ट्रले त्यसमा मेरो त्यसमा जो खेद प्रकट गर्दछु र ती सैनिकहरूले गरेको कारवाहीमा हाम्रो देशले हेर्न नपाउने अर्को भारतले हेर्न पाउने त्यो चाहिँ नि त्यसप्रति खण्डन र राज संस्था कहिले पनि माग्न पाइँदैन 2000 धेरै नभए पनि यही सरकारको बुद्धि फर्काओस् 2047 सालको चाहिँ नि संविधानमा यदि फर्कियोस् हामी मान्छौँ होइन भने हामी तमाम किसानले आज सरकारले गरेका कामलाई स्वागत गर्छौँ 9.25 रुपियाँ आज दुधको भाउ बढायो त्यसमा स्वागत गर्छौँ तर आज चाहिँ नि मलको चाहिँ नि अनुदान चिप्प पारेर खाएर चाहिँ नि हिजो माओवादीलाई पनि स्वागत राम्रोलाई राम्रो भन्छौँ हरिबोल गजरेल चाहिँ नि कृषि मन्त्री हुँदा किसानको बारे केही गर्नु हो ठिक छ हस् हस् अघिल्लोमा जोडिदिनु र तपाईँलाई धेरै धेरै धन्यवाद छ है त हस् थ्याङ्क यू ल एकैछिनपछि गरौँ सर एकैछिनपछि अहिले आइहाल्छ पार्टीहरूको विश्वास गर्नु भनेको सारेको टाङ्गुनी पार्टी थापेर
हामीलाई साथ र सहयोग गरिदिनुहुनेछ, यो अभियानलाई सहयोग गरिदिनुहुनेछ भन्दै विजयको शुभकामना, दुर्गा प्रसाईजीलाई विजयी भव भन्दै यो अभियानको सम्पूर्ण सहयात्रीहरूलाई विजयी भव भन्दै बिदाउने अनुमति चाहन्छु। जय राष्ट्रवाद, जय नेपाल। धेरै ठुलो प्रेसर फेकेर नेपाली जनताको उद्धार मार्फत हामी आन्दोलित भएका छौँ र आज हामी यस कार्यक्रमका संयोजक प्रमुख वक्तालाई पहिलो बोलाउँदैछौँ। अघि धार्मिक रूपमा सम्मेलन गरियो, अब प्रमुख वक्तालाई बोलाइन्छ। त्यसपछि पनि हाम्रा आन्तरिक र विभिन्न सङ्घ संस्थाका वक्ताहरू बाँकी नै छन्। अब आफ्नो महत्त्वपूर्ण र जनता वक्तव्यको लागि जनआवाजको लागि यस कार्यक्रमका संयोजक श्री दुर्गा प्रसादजीलाई निमन्त्रण गर्दछु। कृपया ताली बजाएर स्वागत गरिदिनु। धन्यवाद। शान्ति भइदिनुलाई, शान्ति, एकदम शान्ति। सम्पूर्ण मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू, जसलाई राष्ट्र दुखेको छ, मन दुखेको छ, राष्ट्र आमा रोकी छिन् दिनै पछि, आज 32 वर्षदेखि नेपाल रोको छ, नेपालीहरू रोका छन्, आज दिनै पछि आज बिहा गर्छ अनि भोलि झोलाको पोको बोकेर विदेश जान्छ, विदेशमा पनि गएर रुने, नेपालमा पनि रुने, यो सबै कुराको अन्त्य गर्नको लागि आज हामी सबैजना यहाँ भेला भएका छौँ। तपाईँहरूलाई हेलो साथी हो, साइलेन्ट साइलेन्ट, देश दुखेको बेलामा शान्ति भइदिउँ, हामीलाई बाँच्न देऊ, हामी गरी खान्छौँ, हामी उद्योग धन्दा कल कारखाना खोल्छौँ, हामी रोजगारी सिर्जना गर्छौँ, हामीलाई बाँच्न देऊ भनेर भन्दाखेरि आज व्यापारीहरूले रुखमा झुनिनु पर्यो। आज गणतन्त्रको फल भनेको त आँपका रुखमा हराएर हेर्नुहोस्, मान्छे जन्मिन्छ मर्छ न, त्यो स्वाभाविक कुरा हो, तर संसद भवनको अगाडि आएर पेट्रोल खनेर आगो लगाउँदाखेरि एउटा प्रधानमन्त्रीको अगाडि प्रधानमन्त्री चुइक्क बोल्दैनन्, ती सांसदहरू चुइक्क बोल्दैनन्, अझ त्यहाँभित्र बसेर के भन्छन् भने ब्याङ्कको ब्याङ्क ठग्नेलाई, यो ठग्नेलाई, ऊ ठग्नेलाई भन्छन्। हामीले ब्याङ्क ठग्न खोजेको होइन, हामीलाई ब्याङ्क चाहिन्छ, हामीले नै बनाएको हो ब्याङ्क, हाम्रै पैसा जम्मा गरेर बनाएको हो ब्याङ्क। हामीले के भन्यौँ, हामीलाई कोभिडले सिद्ध्यायो, यो राजनीतिक अस्थिरताका कारण हामी सिद्ध्यौँ, यिनीहरूको राजनीतिक अस्थिरताका कारण तपाईँहरूले के बुझ्नुहोस् भने आज सम्पूर्ण व्यापारीहरूको चाइनाको खासाबाट आएको सामान उतै बोर्डरमै रोकिन्छ, 6 महिना 7 महिना कन्टेनर, जाडोमा आउनुपर्ने सामान चैत लागेपछि आउँछ, दसैँमा आउने सामान दसैँ सकिएको 2 महिना पछाडि आउँछ, खेती सकिएपछि तिमीले यो आन्दोलन हामीले ब्याग भयौँ, यो महाअभियानबाट हामी पछि पढ्यौँ भनेदेखि तपाईँहरूले के कुरा बुझ्नुहोस् भने नेपालमा भएका 90% नेपालीहरूले झुन्निएर मर्नुपर्ने दिन आउँदैछ, झुन्निएर मर्नुपर्ने दिन आउँदैछ। यहाँ उद्योग धन्दा कल कारखाना त सकिए, तपाईँको राजाका पालामा बनेका उद्योग धन्दा कल कारखाना बेचेर खाइसके, तपाईँले बुझ्नुहोस्। अब अरू यसो उद्योग धन्दा कल कारखाना गर्ने मान्छेलाई एउटा अपराधी जस्तो गरेर दिनै पछि आँपको रुखमा झुनिएर मर्नुपर्ने हुन्छ। त्यसले गर्दा तपाईँहरूलाई मैले के बुझाउन खोजेको भने हिजो कम्युनिस्ट नामका साथीहरूले सर्वहारा वर्गको कुरो गर्दै गर्दा, सर्वहारा वर्गको भोट लिएर भुइँ मान्छेको कुरा गर्दै गर्दा आज उहाँहरू त दरबारमा हुनुहुन्छ, सुकुम्बासी टोलबाट 22 रुपियाँको भुक्के चप्पल लगाएर सिंहदरबार छिर्नुभएका, सबैजनाका 4-5 वटा घर काठमाडौँमा भएछन्, यहाँदेखि दुबईसम्म पैसा भएछन्, दुबईसम्म भिल्लाहरू छन्, दुबईसम्म भिल्ला छन्, तर ती सर्वहारा वर्ग जसको नामबाट भोट लिएर आए, जसलाई देखाएर कम्युनिस्ट पाए, ती आज जङ्गलको बास छ, ती जङ्गलको बासमा बसेका छन्,
बिहान भएपछि लघुवित्त र सहकारी भन्ने मान्छे आउँछ भनेपछि ती गाउँका महिलाहरू तपाईँको जङ्गलको बास छ। यसको अन्त्य हामीले गर्नुपर्नेछ। केवल हामीले यसको लागि आवाज उठाएको हो, हामीले हाम्रो लागि आवाज उठाएको होइन, हामीले भुइँ मान्छेको लागि आवाज उठाएको, सर्वहारा वर्गको लागि आवाज उठाएको, यो कुरा बुझ्नु जरुरी छ। मैले तपाईँको म एउटा कम्युनिस्ट पार्टीको मान्छे हुँ, तर मैले कोही पनि कम्युनिस्ट देखिनँ नेपालमा, म मात्रै पो कम्युनिस्ट छु। त्यो सर्वहारा वर्गको कुरा उठाउँदाखेरि मलाई कारवाही गरे कम्युनिस्टहरूले, ग हेर्नुहोस् त, सर्वहारा वर्गको कुरा उठाउँदा एउटा रुखमा तिनजना चेलीहरू झुनिएर मरे मेरो हजुरबाउ, यिनीहरूको रक्षा गरौँ न। सामन्तीहरूको हातमा सम्पूर्ण पैसा गयो, सम्पूर्ण देशको सम्पत्ति गयो, सबै मान्छेको घर जग्गा जमिन लिलाम गर्दैछन् यी सामन्तीहरूले ब्याङ्कको नाममा। हिजो पहाडमा घोडा चढेर हिँड्ने सामन्तहरू, 3 रुपियाँ ब्याजमा पैसा लगाएर हिँड्ने सामन्तहरू आज ब्याङ्कको नाममा सहरमा छिरेका छन्, लघुवित्त र सहकारीको नाममा गाउँमा छिरेका छन्। यिनको अन्त्य गर्नुपर्छ हजुरबुवा भनेर भन्दाखेरि मलाई उल्टो कारवाही भयो। हेर्नुहोस्, म उहाँहरूको क्लब छोडेर बाहिर आएँ, म कहाँ आएँ भन्दा आज सडकमा आएँ, तपाईँहरूसँग आएँ। मैले उहाँहरू कम्युनिस्ट हुनुहुँदो रहेछ भनेर मैले नेपालका एक उत्कृष्ट नागरिक जो राजा हुनुहुन्छ उहाँलाई लगेर मैले फागुन 1 गते मैले उहाँहरूकै सल्लाहमा मैले भन्नै पर्छ मैले उहाँहरूकै सल्लाहमा मैले मेचीमा लगेर दियो बालेर धर्म खोजेँ, शान्ति खोजेँ। त्यो खोज्दाखेरि मलाई कारवाही गरियो। ठिक छ, म कारवाही सहन सही, म तपाईँहरूको झोला बोकेर हिँड्दिनँ, तर म हिँड्छु तपाईँहरूको आवाज बोकेर। आज मैले त्यो दिनदेखि आवाज बोकिदिँदाखेरि तपाईँहरूले के बुझ्नुहोस् भनेदेखि अहिले कमसेकम मर्ने मान्छे, झुन्डिने मान्छे कम भएका छन्, पर्खेर बसेका छन्। यो दुर्गा दशैँको आवाजले हामीलाई बचाउँछ कि बचाउँदैन भनेर पर्खेर बसेका छन्। यो आवाज मर्यो भने, यो हाम्रो अभियान मर्यो भने, तपाईँहरूले एउटा कुरो के बुझ्नुहोस् भने अबको 5 वर्षमा हामी नेपाली नेपाली रहँदैनौँ। सिमी सामन्तको हातमा सम्पूर्ण घर जग्गा जमिन जाँदैछ, र सरकार संविधानमा के लेख्छ भने, सरकार संविधानमा के लेख्छ भने, भूमि विहीन बनाउनु हुँदैन भन्छ, अनि भूमि आयोग गठन गरेर सुकुम्बासीलाई छारो छर्छ। यता लघुवित्त र सहकारी ब्याङ्कका नामका सामन्तहरू दिनको 5,000 पत्रिकामा नाममा निकालेर चाहिँ नि लिलाम गर्दै आफ्नो कब्जामा लिँदै गर्छन्। यो कहिलेसम्म यो मुसा र बिरालोको खेल खेल्ने, यसको अन्त्य हुनुपर्छ भनेर म लागेको मान्छे हो, यसको अन्त्य हुनुपर्छ भनेर म लागेको मान्छे हो। त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्छु भनेदेखि, म आज के भन्न चाहन्छु भनेदेखि, हिजो गणतन्त्रको लागि 6 महिना सैनिक हिरासत बसेको मान्छे हुँ, मेरा शरीरले तामाका काँक्रा र प्रेसर कुकर बम बोकेर हिँडेको, मैले धेरै ठाउँमा बम पठाउने काम पनि गरेँ, म हतियार चलाउने काम गरेँ। आज मैले यो गणतन्त्रको कारणले गर्दाखेरि 1 करोड युवा बाहिर जानु पर्यो। यहाँ तपाईँको के छ भन्दाखेरि, सारा यहाँ जति भएका मान्छेलाई, जति नेपाली रहेका छन् तीलाई प्रेसर र सुगरले सिद्धाइसक्यो। ब्याङ्कको कचरले गर्दाखेरि घरमा कचिङ्गल झगडा लडाई, बेलुका रक्सी खाएर मान्छे गएको छ, बुढाबुढीको काटाकाट भएको छ। यसको अन्त्य गराउनु छ दुर्गा प्रसाई, यसमा तपाईँले मलाई साथ दिनु पर्यो। मैले उहाँहरूलाई के भन्न चाहन्छु भने, अब तपाईँहरूको गणतन्त्रबाट पार लागेन, तपाईँहरूले हामीलाई 34 वर्षसम्म ढाँट्नुभयो। म 20 वर्षको हुँदाखेरि, 22 वर्षको हुँदाखेरि म लागेको, आज 52 वर्षको भएछु, मेरो उमेर पनि बुढो भयो, तपाईँहरू पनि बुढो हुनुहुँदैछ। यो देश परिवर्तन हुँदैन, त्यसले गर्दाखेरि तपाईँहरू सबक्कसितले जुन ठाउँबाट सत्ता लिनुभएको थियो त्यो ठाउँमा सत्ता फैटा गर्नुहोस्। हामी सत्ता लिन तयार छौँ, हामीले तपाईँहरूको घर घेर्नु नपरोस्। हामीलाई अहिले यहाँ आउँदा पनि, हामीलाई यहाँ अहिले आउँदा पनि धेरै अवरोधहरू भए। मैले आइजी साहबलाई भने, आइजी साहब म शान्तिपूर्ण आन्दोलनमा जाँदैछु, भुइँ मान्छेको आवाज लिएर मानेश्वरमा जाँदैछु भन्दाखेरि, आज मकैको पिठो र नि मकै बोकेर आउनु पर्यो 21औं शताब्दीमा डडेलधुराका महिलाहरूले, यो दुःखको कुरा हो। आज हामी 5 स्टार होटलको अगाडि छौँ, तर त्यहाँ गएर 1 कप चिया खान सक्ने हैसियत हाम्रो छैन। यो हैसियत बरु हिजो राणाका पालामा थियो। आज
त्यो हैसियत पनि हाम्रो सिद्ध्याइदे। त्यसले गर्दाखेरि म के भन्छु भनेदेखि तपाईँहरूलाई यो आन्दोलन आजदेखि निरन्तर हुनेछ र म उहाँहरूलाई के भन्छु भने तपाईँहरूले सत्ता हस्तान्तरण गर्नुहोस्, इज्जतसँगले गर्नुहोस्। तपाईँहरूले देश चलाउन सक्नु हुँदैन, तपाईँहरूको देश चलाइ हेरियो। तब उहाँहरूलाई म एउटा कुरा के भन्छु भने मान्छे नभएको देशमा रेल ल्याएर थन्क्याएको छ विश्वभरिबाट चाहिँ नि तपाईँको चाहिँ नि हिजो राजाले देश छोड्ने गर्दा 23 अरब रुपियाँ ऋण थियो, 23 अरब रुपियाँ ऋण थियो, तर 60 फ्याक्ट्री थिए। आज ती फ्याक्ट्रीहरू सबै बेचेर खाए र आज 21-22 खर्ब रुपियाँ ऋण भयो। के हो के भयो तपाईँलाई थाहा छ, गाउँमा टावर बन्दैछन्। टावर कहाँ हेर्न मना गरे भन्दा दिल्ली हेर्न मना गरे। टावर चढ्ने मान्छे दुबई र खाडीका मुलुकमा छन्। रेल यहाँको छ हेर्नुहोस्, सिलिङ गरेर अनि त्यहाँबाट 53 राखेको छ। रेलमा चढ्ने मान्छे खोइ त्यो एनालाइसिस गर्ने दिमाग कस्तो खालको मान्छेले एनालाइसिस गरेको हेर्नुहोस्। दुबईमा पैसा पुर्याएको छन् यहाँका नेताहरूले। तपाईँहरू दुबई जानुहोस्, यो भिल्ला कसको भनेर सोद्धाखेरि फलानो नेताको, यो भिल्ला कसको भन्दा फलानो नेताको, यो भिल्ला कसको भनेर भन्दाखेरि फलानो अग्रवालको। हेर्नुहोस्, राज्यमा 44 खर्ब रुपियाँको फेरि फेरिमा देश चलेको छ। 44 खर्बमा 55 व्यापारीहरूले, केही मारवाडी व्यापारीहरू छन् तिनीहरूले 55 व्यापारीले 32 खर्ब रुपियाँ चलाएको छ। यो कुरा बुझ्नुहोस्, 9 खर्ब रुपियाँ 18 लाख नेपालीले चलाएको छ। ती 18 लाख नेपालीको अब घर जग्गा जीवन लिलाम हुँदैछ। तपाईँहरूले बुझ्नुहोस्, यिनका हामी नि नोकर होइनौँ, यिनका हामी गुलाम होइनौँ। अब हामी गुलाम भएर बस्न सक्दैनौँ। हामी 3 करोड नेपालीलाई यिनीहरूले गुलाम बनाएको रहेछ। मान्छे आउन रोकिएको छैन। सम्पूर्ण साथीहरूलाई धन्यवाद छ है। म एउटा कुरा के भन्छु भने तपाईँहरूलाई, मैले दुबईमा गएर 21 सब लिएर आएँ। मैले त्यहाँदेखि प्रण गरेँ, दुबईबाट मैले 41 मान्छे जेलबाट छुटाएर लिएर आएँ, आम माफी गराएर। एउटा अमर बहादुर पम्प भन्ने मान्छे दार्जिलिङका मान्छे आज 3 दिनको लागि 26 लाख रुपियाँ पैसा ब्लड मनी जम्मा गरेको छु। त्यसको लागि राज्यले के गर्यो? 5000 मान्छे आज विदेशका जेलमा छन्। ती मान्छेलाई ल्याउने प्रधानमन्त्री चाहिएको छ यो देशमा, त्यो मान्छेलाई ल्याउने। तपाईँले के बुझ्नुहोस् भने असारको बेलामा बिउ ल्याउने मान्छे चाहिएको छ यो देशमा। विदेशमा भएका युवाहरूलाई यही देशमा ल्याएर रोजगारी सिर्जना गर्ने मान्छे चाहिएको छ यो देशमा। यहाँ मन्त्रीहरूले के गर्छन् भने कोरियासँग सम्झौता गरेर हेरे मान्छे पठाउनलाई। हेर्नुहोस्, युवा जति बाहिर पठाउने अनि बुढाबुढीसँग राजनीति गर्ने कहिले सुन गर्छौ? यो अपराधी हो भनेर भन्छु म त। तिमीहरू राजनीति होइनौ, तिमी अपराधी हौ, तिमी पापी हौ, तिमीहरू दुष्ट रहेछौ देशका। म मेरा भूतपूर्व अध्यक्ष प्रचण्ड, मेरा भूतपूर्व अध्यक्ष केपी शर्मा ओलीज्यू, दुईजना हजुरबुवाहरूलाई के भन्छु भने र शेरबहादुर देउपा तिनैजना बाहरूलाई के भन्छु भने अब तपाईँहरू विश्राम लिनुहोस् आनन्दसँगले। देश अब हामी चलाउँछौँ, हामी देश चलाउँछौँ। अब हामीले देश चलाउने निर्णय गरिसक्यौँ र म तपाईँहरूसँग के कुरा भन्न चाहन्छु भनेदेखि, तपाईँहरू रातभरि निराउनु हुँदैन। खटपट्टि छटपट्टि छ, बेलुका रक्सी खाएर सुत्छन् कतिजना। उज्यालो हुँदाखेरि लघुवित्त सहकारी ब्याङ्कले छोड्दैन, छोड्छ। मैले यो कुरा बोलिराख्दा मैले यहाँबाट बोलेको छैन नेताहरूको जस्तो, मैले यहाँबाट बोलेको छु हृदयबाट। म हृदयबाट बोल्ने मान्छे हुँ। यो देशमा 10+2 भन्दा माथि पढाइ हुँदैन, यो देशमा नर्सिङ पढाइ हुँदैन। आज नर्स पढ्नलाई विदेश जानुपर्छ, तपाईँहरू बुझ्नुहोस्। 2+2 भन्दा माथि पढाइ हुँदैन। यो देशमा 100 मेडिकल कलेज खोलेर संसारका मान्छे ल्याएर यहाँ पढाउँदा के बिग्रिन्थ्यो? के बिग्रिन्थ्यो? हो, देश धनी गराउने पक्षमा कोही सोच्दैन, गरिबलाई कसरी धनी बनाउने कोही सोच्दैन, कोही सोच्दैन। किनभने धनी बनायो भने त बाटो हुन्छ भनेर। यिनीहरू भन्दा त राणा धेरै ठिक रहेछन्। राणाले बनाएका सिंहदरबारमा नि अहिलेसम्म यिनीहरूले के भन्छ त्यो रङ लाउन सकेको छैन, रङ लाउन पनि कमिसन खान्छन्। अनि उनीहरू राम्रा हुन् ती
इनहरु राम्रा हुन् कि राजा राम्रा हुन् कि राणा राम्रा हुन् तपाईहरु भन्नुस्। तपाईहरुको फैसला आफै गर्नुस्। त्यसले गर्दाखेरि मैले राजासँग पनि भेटे, राजालाई पनि म के भन्न चाहन्छु भने म एउटा मकैबारीमा जन्मेको काइलीको छोरो हुँ। झापामा मैले यतिको माल खेकोडा खडा गरिदिएको छ लडेर। तपाईँ पनि आउनुहोस्, तपाईँलाई राजा बजाउने कि तपाईँलाई बाजा बजाउने यिनै जनताले गर्छन्। अब तपाईँ जनताको सामु आउनुपर्छ, नागरिकको हैसियतले आउनुहोस्, तपाईँलाई हामी स्वागत गर्छौँ। तपाईँको देश हो, देश दुखिरहेको, तपाईँका चिजीले बनाएको देश हो, यो कुरा बुझ्नुहोस्। उहाँहरूको चिजीले बनाएको देश होइन, उहाँहरू त केही समय पछाडि भाग्नुहुन्छ, यो कुरा हो, कन्फर्म भाग्नुहुन्छ। उहाँहरूले नजिकबाट श्रीलङ्का पनि हेर्नु भएको छ, श्रीलङ्काका प्रधानमन्त्री भागेको पनि हेर्नु भएको छ। यो मुलुक 10 करोडभन्दा बढी जनसङ्ख्याको पिर पिरियो थियो, किनभने यो मुलुकलाई 10 करोडभन्दा बढी नागरिकले फेल गराएर देश बचाउने नेताहरू चाहिँ फेरि पनि पारिवारिक सहयोग गरिदिनु होला। उहाँको जनता र आवाजको लागि तपाईँलाई पनि तुलना गर्दछु। नमस्कार। आज यो देश बचाउनका आफ्नो काम छोडेर आउनु भएकोमा सम्पूर्ण सहभागीलाई म हार्दिक स्वागत र धन्यवाद दिन चाहन्छु। देश जनताले जोगाउनु पर्छ, सेना प्रहरीले होइन, पार बुँदै आएका दिल्लीका खेतालाले होइन। देश इतिहासको सबभन्दा कठिन घडीमा छ। अब त देशै रहन्छ कि रहँदैन, हामी नेपाली भन्न पाउँछौँ कि पाउँदैन, आउँदा सन्ततिले हामी नेपाली भनेर बाँच्न पाउँछ कि पाउँदैन भन्ने कठिन अवस्थामा यो देश पुगो। अहिले देशभरि जनता मरिराखेका छ, किसान मरेको छ, आफ्नो फलफुल बित्दैन। हाम्रा सत्तामा बस्नेले एउटा पिसाबी परीक्षण गर्न सक्दैनन्। हामीहरूले यिनका सत्ताका लागि पिक खाइदिनु पर्ने, हाम्रा किसानले उत्पादन गरेको गोलबिडा नबिक्ने के का लागि यिनीहरूलाई 12 बुँदेवालाले हामीहरूलाई सत्ताबाट निकालिदिन्छ भन्ने चिन्ता छ। अहिले मैले मात्रै तपाईँको 46 सालदेखि 1 दर्जन नागरिकताको मुद्दा दिएर रोकेँ, बारम्बार यिनीहरूले नागरिकता बाँडे हरेक सरकारको पालामा। यो नागरिकता बाँड्ने काम कृष्णप्रसाद भट्टराई, गिरिजा प्रसाद कोइराला, मनोमोहन अधिकारी लगायत जो जो नेता आए, शेरबहादुर देउपा, केपी शर्मा ओली र प्रचण्डले पनि नागरिकता बाँडो। अर्को नागरिकताको खेल छ। नेपालको अवस्था र सिक्किमको अवस्था एउटै थियो, सिक्किममा पनि राजा थिए, लेन्डु दोर्जे आयो 12 बुँदे जस्तै सम्झौता गरेर, राजाले अधिकार दिएनन् हामी अधिकार भयौँ न भनेर त्यहाँ गणतन्त्रको आन्दोलन भयो। त्यसपछि राजा विदा गरियो, त्यसपछि नेपालको जस्तै संविधान सभा भयो। त्यही संविधान सभाले देश विलय गरो, एउटा कोही मान्छेले सिक्किम स्वतन्त्र हुनुपर्छ भनेन। हामीहरूलाई आशंका के छ भने, तपाईँलाई थाहा छ, अगुल्टाले हिर्काएको कुकुर बिजुली चम्किँदा तर्सिन्छ। नेपालको अवस्था ठ्याक्कै सिक्किम र नेपालको एउटै अवस्था थियो। सिक्किममा राजा हटाए, संविधान सभा आयो, त्यही संविधान सभाले देश विलय गर्यो। हाम्रो देशमा संविधान सभाले बनाएको संविधानले देश विलय गर्दैछ। तपाईँहरू भन्नु होला कसरी, 63 सालमा 45 लाख भारतीय र तिब्बतीयन शरणार्थीलाई नागरिकता बाँडियो। अहिले नेपालमा करिब करिब 60-40 को अवस्था छ। 60% नेपाली मूलका मान्छे छन्, 40% विदेशी मूलका मान्छे भइसके। 60 भएर 49 आयो, 40 पढेर 51 गयो भने देश समाप्त हुन्छ, अर्को एउटा षड्यन्त्र हुँदैछ।
हाम्रा नेपाली दाजुभाइलाई माओवादीले गाउँमा बस्न दिएन अनि रोजगारीका लागि विदेश गए, नेपालमा उद्योग कल कारखाना बन्द गरे, जम्मै विधिकरण गरेर बेचेर खाए। जब त्यो नेपाली विदेशमा गयो बस्नका लागि स्थायी अनुमति पत्र लियो, कतिले नागरिकता लिए, अहिले नागरिकता 2063 को दफा 10 ले के भनौ, नेपाली कुनै कारणले विदेशमा नागरिकता लिन्छ भने त्यो नागरिकता त्यो मानिसको नागरिकता रद्द हुने भन्नु, अर्थात् नेपाली वंशका मान्छे हाम्रा दाजुभाइ हाम्रा छोरा नाति माओवादीले गाउँबाट लखेट्ने अनि के गर्ने अनि विदेश जाने, यहाँ 12 बुँदेबाट दिल्ली सम्झौतावाला सरकारमा आएपछि तिनीहरूको नागरिकता रद्द गर्ने कानुन आयो। अहिले देशभरिका नेपालीले के भनेका छन्, एकचोटिको नेपाली सदाका लागि नेपाली, हामी 12 बुँदेवालालाई चाहिँ जन्मको आधारमा नागरिकता दिने, तिब्बती शरणार्थीलाई जन्मको आधारले नागरिकता दिने, हाम्रै छोरा हाम्रै भतिजा हाम्रै भाइ भतिजालाई चाहिँ यो व्यवस्थाले अनागरिक बनायो। त्यसैले मेरो निवेदन गराइ, अलिकति यो ब्याङ्कको कुरो म अलिकति गर्छु। कुनै मानिसले ब्याङ्कमा ऋण लिँदा हिजो 8% सम्झौता गरेर ऋण लियो, मान्छेले घर बनाए होलान्, उद्योग स्थापना गरे होलान्, मोटरसाइकल किने होलान्, अहिले त्यो ब्याज 16% पुऱ्यायो। अहिले दुर्गा प्रसाईजीको ब्याङ्क विरुद्धको आन्दोलन भनेको के हो भने, यो तिमीले सम्झौता गरेभन्दा बढी ब्याज लिन पाउँदैन, 8% सम्झौता छ त्योभन्दा बढी नलेऊ। अर्को एउटा चाहिँ समस्या छ नेपालमा, लघु वित्त सहकारी, एउटा सिभिल सहकारी भन्ने संस्था छ, इच्छा बहादुर तामाङ एमालेको सभासद संसद त्यो त्यो मान्छे, त्यसले 1500 मान्छेको पैसा ढल्या छ, अहिले त्यो मान्छे जेल छ, जेलमा छ। एकजना ललितपुरका तुलसीलाल अमात्ते पनि थिए, त्यो तुलसीलाल अमात्तेकी छोरीको 3 करोड रुपियाँ इच्छा बहादुर तामाङले खाएको छ। अर्थात् देशभरि कम्युनिस्टका सहकारी छन्, गाउँ गाउँमा शोषण भएको छ, सहकारीले पनि 10% बढी ब्याज लिन पाउँदैन, लघु वित्तले पनि 10% बढी ब्याज लिन पाउँदैन। हामी नागरिक नागरिकको बिचमा लेनदेन हुँदा 10% ब्याजभन्दा बढी लिन नपाउने, त्यो लघु वित्त र सहकारी र ब्याङ्कले किन 10% बढी ब्याज लिन पाउने? त्यसैले हाम्रो भनाइ तपाईँलाई म अलिकति अफगानिस्तानमा लान्छु, नेपालमा जस्तै राजा थिए, अफगानिस्तानमा नेता आए, नेता आएर के भने, राजा भएर हामीले अधिकार पायौँ, राजा भएर विकास भएन, जनताले माने नेताको भनाइको भने, जब राजा हटे मन्त्री भयो, त्यो बाहेक केही छैन। अर्को एउटा गजबको संयोग पर्दैछ नेपालमा, सिक्किम विलय गर्दा 32 भाइ मध्ये एक भाइ रामचन्द्र पौडेल थियो, रामचन्द्र पौडेल, त्यो सिक्किम विलय गर्ने राष्ट्रपति यहाँ पनि रामचन्द्र पौडेल छानिँदैछ, त्यो ल्यान्डो दोर्जे हो। त्यसैले म निवेदन गर्छु, 32 गतेको निर्वाचन राष्ट्रपतिको हामी जनताले घेरेर यो निर्वाचन स्थल जनताले घेर्नुपर्छ, हामी सही गर्ने मान्छे बोलेको होइन। 12 बुँदेवालाले जुन लेन्डुप दोर्जे के अरे यो चाहिँ भट्टराई के अरे पौडेल, त्यही पौडेललाई अहिले राष्ट्रपतिको चुनाव लडिँदैछ। त्यसको अर्थ फेरि सुभाष नेमाङ राम्रो भनेको होइन, सुभाष नेमाङ युरोपियन युनियनको एजेन्ट हो, पौडेल 12 बुँदेको एजेन्ट हो, यी दुवैले यो देशलाई सिक्किमीकरण गर्छन्। त्यसैले मेरो निवेदन गराइ, अब जनता जागो, यो आन्दोलन कन्टिन्यू हुन्छ, देशभरिबाट जनता आउनुहोस्, अब हामीहरूले नै देश जोगाउनु पर्छ। लघु वित्तीयले सहकारीले ब्याङ्कले 10% बढी ब्याज लिन पाउँदैन, ब्याङ्कले
हिजो 8% मा लगानी गरेको थियो अहिले किन 16% बढायो त्यसको केही जवाब छ त्यसको कारण छ यी लुटेराले गाउँ लुटेको पैसा लगेर ब्याङ्कमा राखेका छन् त्यो ब्याङ्कको बढी ब्याज खानका लागि अहिले हेर्नुहोस् त राप्रपाको सरकार कहाँ गयो प्रचण्डको सरकारमा तिनले एकजना कानुन मन्त्री थिए के ध्रुव बहादुर प्रधान तिनले एउटा विधेयक पेश गरे के भने अब गाउँ लुटेको पैसा जनता लुटेको पैसा तस्करी गरेको पैसा भ्रष्टाचार गरेको पैसा त्यो स्रोत खोजिँदैन हेर्नुहोस् त राप्रपा राप्रपाको एजेन्डा के थियो नेपालमा हिन्दू राष्ट्र नेपालमा राजा संहिताको खारेजी यो आन्दोलनलाई राप्रपाले किन विरोध गर्छ त्यसको अर्थ राजेन्द्र लिङ्गेल राजावादी होइन धर्मवादी होइनन् यिनी के हुन् राजा बेच्ने पसल अहिले राजाको पसल दुर्गा प्रसादले खोलिदिए अर्को पसल खोलेको कारणले अब राजेन्द्र लिङ्गेलको पसल चल्दैन सटर बन्द हुन्छ त्यसैले उनले के भने भने दुर्गा परसाईलाई ब्याङ्क ठग भने ब्याङ्कमा सम्पत्ति धितो राखेर माल अड्डामा तमासु पास गरेर पैसा लिनु ठगी गर्नु होइन त्यसो भए त देशभरिमा ब्याङ्कको ऋण लिने जति जम्मै ठग भए ठगको पुष्प कमल दाल 34 अरबको बाटो जारी बाबुराम भट्टराईले भनेको पुष्प कमल दाल एमसेलको 68 अरबको खरबको बाटो जारी मैले भनेको होइन उनकै सहयात्री बाबुरामले भनेको बाबुरामले अर्को पनि भने बुढी गण्डकीमा 3 नेताले 3 अरब खाए मैले यो प्रमाणित गर्न सकिनँ भने अब राजेन्द्र लिङ्गेललाई देश र जनताका कुरा गर्ने ब्याङ्कको ब्याज बढाउँदैन भन्ने ब्याङ्कले घरबार लिलाम गर्न पाउँदैन भन्ने दुर्गा परसाई राजेन्द्र लिङ्गेललाई ठग भए यसको अर्थ के हो राजेन्द्र लिङ्गेल केमा छन् भने कमल थापा पथमा छन् अब कमल थापा चाहिँ बरु यो आन्दोलनलाई सपोर्ट गरे अहिले पनि राजेन्द्र लिङ्गेल आउनुहोस् आन्दोलनलाई सपोर्ट गरौँ अर्थात् यो राजावादी र हिन्दूवादीलाई दुर्गा प्रसाईजीले जुन एक ठाउँमा ल्याइदिनु भयो यसका लागि धन्यवाद दिनुभयो गल्ती गरेका मान्छेले राजेन्द्र लिङ्गेल पनि गल्ती गरेको थिएन माग जसरी कमल थापाले मागो त्यस्तै अवस्था आउनुहोस् अब यो देश जोगाउने जिम्मा हामी नेपालीको हामी युवाको हो हामी विद्यार्थीको हामी किसानको त्यस्तै भन्दै फेरि यो आन्दोलन कन्टिन्यूमा भोलि पनि आइदिनु होला यसको डबल आउनु होला भन्दै म बिदा हुन्छु धन्यवाद वास्तवमा नेपालका लागि नेपाली मार्फत सडक आन्दोलनको घोष उहाँले नै गर्नुभएको भ्रष्टाचार विरुद्धको अभियान पनि बालकृष्णले म यहाँ निमन्त्रण गर्दछु कृपया चाँडो मलाई साथ गर्नु होला आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई हुन त बालेनजीले सडक अलि सफाइ राख्नु भएको छ अब यस्तो सभामा लुगामा फोहोर लाग्छ भनेर अश्लील नमानु कृपया म हात जोडेर निवेदन गर्छु पछाडिको साथीलाई सजिलो हुन्छ यो अगाडि बस्नुहुने साथीहरूले यहाँ बस्नु भएको जस्तै बसिदिनुहोस् एकछिन बसिदिनुहोस् तपाईँहरूले बसेर अरूलाई सुन्न सजिलो हुन्छ धेरै धन्यवाद बसिदिनुहोस् धेरै धन्यवाद बसिदिनुहोस् ऊ त्यो पर र उपस्थित हाम्रा व्यक्तित्वहरू भरत जङ्गमजी र सेडाईजीहरू सबैको तर्फबाट उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई
हृदयदेखि नै धन्यवाद अर्पण गर्न चाहन्छु। दाजुभाइ तथा दिदीबहिनीहरू, विदेशीले विदेशको लागि बनाएको संविधानबाट शासित भएको आज हामी यतिका वर्षको उपलब्धि के भयो त भन्दाखेरि, आजभन्दा 22 वर्ष अघि, म दोहोऱ्याएर भन्दैछु, आजभन्दा 22 वर्ष अघि 50 लाखको टाउको मोल भएको मान्छे र 50 लाख मोल राख्ने मान्छे दुईटा मिलेर 17,000 मान्छे मारेछन्, दुईटा मिलेर आफ्नै मुलुकमा लाखौँ लाख नेपालीलाई घरबार विहीन बनाएछन्, दुईटा मिलेर लाखौँ लाख नेपालीलाई आफ्नै मुलुकमा सुकुम्बासी बनाएर बागमती विष्णुमती र हनुमन्ती खोला कब्जा गरेछन्। पार्टीका नाममा, राजनीतिका नाममा हामीले राजनीतिमा दुःख गर्यौँ, प्रचण्डको छोरोबुहारीले पो मौज गरे, हामी खोला किनेर बस्न नपाइने भन्छन्। यस्ता मान्छेहरू पालेर 10,000 मान्छे घाइते, अझसम्म पनि सडकमा लट्ठी टेकेर हिँडेका दुईटा बेइमानले आजको दिन फेरि घाँटी जोडेछन्। यिनलाई पदबाट, प्रतिष्ठाबाट र यो संविधानलाई च्यातेर नफालेसम्म नेपाल र नेपालीले शान्ति पाउँदैन। नेपाल आमाको जय होस् भन्नुहोस् एकपटक पहिला। नेपाल आमाको बलात्कार गर्नेहरूलाई सिद्धाउँछौँ सिद्धाउँछौँ भन्नुहोस् एकपटक। यो सुरुवात हो। दीप बाल्ने काम श्री पाँच महाराज सरकारबाट भइसकेको छ। अब राँको लाउने काम तपाईँ हाम्रो, यो राँको दाउरा बटुलिया मात्रै हो। आज चाहिँ यो प्रसाईजीले पेट्रोल ल्याउँदै हुनुहुन्छ कहाँ कहाँबाट। दाजुभाइ तथा दिदीबहिनीहरू, आन्दोलनको नाममा नेपालका दाजुभाइ दिदीबहिनीलाई मारेर विदेशमा गएर सम्झौता गरेर, त्यो सम्झौता पनि उहाँ एक ठोक गरेर नेपाल आएर अर्को गद्दारी गरेका बेइमानहरूलाई देशले अब खप्न सक्ने अवस्था छैन। दुनियाँमा कहीँ यस्तो होला, आधा रातमा जुन राजाले स्थापना गरिदिएको संसद, त्यही राजाले स्थापना गरिदिएको संसदले भोलिबाट राजा छैन भनेर आधा रातमा घोषणा गरिदिया भरमा जनताले भन्यो, जनताले भन्यो, जनताले भन्यो भनेर, जनताको जनआन्दोलन भनेर साराको आँखामा छारो हाले। जनता भने त यी हुन्, यी नेपालको जय होस्, नेपाली आमाको जय होस्, नेपाल राष्ट्रको जय होस् भन्ने तपाईँहरू हो जनता। बिकेका मान्छे, विदेशीले चलान गराएका मान्छे, विदेशीको दाल भात खाएका मान्छे नेपाली मान्छे होइनन्। यी अर्काका नुन खाएका मान्छे हुन्। आफ्नो स्वाभिमान र आफ्नो धर्मको हत्या गरेर विदेशीको गुलामी गर्नेहरू नेपाली हुन सक्दैनन्। आज दाजुभाइ तथा दिदीबहिनीहरू, एउटा एउटा घटना बताएर के गरौँ, हुँदा हुँदा सत्यानाशको पराकाष्ठा भयो। अघि बाटोमा एउटा पत्रकारले सोध्नुभयो मलाई, तपाईँहरूले गृह मन्त्रालयले समात्दैन भनेर। मैले पनि, गृह मन्त्रालय कहाँ छ भाइ, गृह मन्त्रालय छ भने म कहाँ पठाइदिनुहोस् न अनि समात्ला, म त गृह मन्त्रालय नै देख्दिनँ। प्रहरी त त्यो सबै पार्टीका छन्, कहाँ मन्त्रालयको छ, अनि त्यो पार्टीसँग कुस्ती खेल्ने हामी छौँ, अब कता मन्त्रालय, मन्त्रालय छैन, न्याय निसाब छैन, अदालत जति पार्टीको, शान्ति सुरक्षा गर्ने प्रहरी पार्टीको,
स्कूल पढ़ाने मास्टर पार्टी को बोलने विद्यार्थी पार्टी को सिंहदरबार में ट्रेड यूनियन पार्टी को देश में नागरिक खोई ये उन देश का नागरिक यहाँ तब कोई कांग्रेस होगा कोई एमाले होगा बारू कुनसुक पार्टी को होगा तो नाम लिख मन नपर्ने जन्म पार्टी को मन नाम लिन्न तो होगा तर कांग्रेस में मेरा अनुरोध सुन्नोस् बीपी बेजती कर विश्वेश्वर कोईराला को इज्जत कि यह देश को कांग्रेस कांग्रेस होना यह अराष्ट्रीय हो यो देश को एमाले एमाले होना यह अराष्ट्रीय हो अपने नेता को 24 घंटा बेजती करने पार्टी तो कसरी पार्टी होना सारण आज दाजु भाई दीदी बहनी अब हरेक कुरा को हद भो हरेक कुरा को हद भो हद नागे पाप को घैटो भरिए त्यसको त्यो घैटो फुट्छ फुट्छ त्यो घैटो चर्किन सुरु भयो आजबाट अब भन्नुलाई नडराउनुहोस् अब अस्तिले नमान्नुहोस् ऊ शङ्खनाद भयो शङ्ख बन्यो आजबाट सुरु भयो हामी तपाईँहरूसँग सदा सर्वदा राष्ट्रका लागि यो देश बचाउनका लागि आम मधेसी दाजुभाइ दिदीबहिनीलाई हामी यही अनुरोध गर्छौँ हाम्रो नेपाली सेना त एक राष्ट्र अहिले भर्खर जुगदेखि यो राष्ट्रको रक्षा मधेसको सीमामा बसेर राष्ट्रको रक्षा गर्ने मधेसीले आज चित्त दुखायो नाक थेप्छ उनीहरूले चित्त दुखायो नाक चुच्चीले मात्रै खायो भन्छन् जाति र भाषामा विभेद आयो यो सारा काम यो 72 को संविधानले गर्यो आजको दिन यो संविधानका कारणबाट नेपालमा मान्छे र कुमान्छे भयो संविधानले नेपाली जनतालाई एक थरीलाई मान्छे एक थरीलाई कुमान्छे बनाउन पाइदैन संविधानको 12 ठाउँमा यो संविधान 72 को संविधानको 12 ठाउँमा दलित भन्ने शब्द लेखेको छ को छ यो देशमा आज दलित व्यवहारमा कसैले कसैलाई हेप्यो होला तर व्यवहारको कुरा अर्कै हो कानुनले सारा नेपाली एक हुन्छ कानुनले सबै बराबर हुन्छ यो चाहिँ दलित यो चाहिँ ठुलो जात यो सानो जात आज यो संविधानले देशवासीलाई फटाउनको निमित्त भनेको छ नेपाली त्यस्तो हुँदैन राजा मात्रै एउटा यस्तो संस्था हो जसले त्यस्तो गर्नेको विरुद्धमा कानुन बनायो त्यसकारण यो मुलुकले फेरि 20 वर्ष पछाडि धकेले यो अपराधीहरूले अब सोच्याएर बाटोमा ल्याउनका लागि संवैधानिक राज संस्था पुनर्स्थापना गर्नको लागि देशको पहिचानलाई कायम गरेर सनातन धर्म अनुसारको हिन्दू अधिराज्य बन्दोबस्त गर्नलाई र व्यक्ति व्यक्ति जात र भाषा बाँडेर देश टुक्राउन खोजिएको संहिता खारेज गर्नलाई तपाईँ हामी सबै एक हुनुपर्ने छ म यही आह्वानका साथ पछि भविष्यमा तपाईँहरूसँग फेरि भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु धन्यवाद नमस्कार धेरै धेरै धन्यवाद आदरणीय व्यक्तित्व केशव बहादुर विश्वजीलाई राष्ट्रवादी आन्दोलनमा उहाँको पनि योगदान अतुलनीय छ र आज एउटै छाता पनि आउनलाई पहिलो सुरुवात उहाँले पनि गर्नुभएको थियो हामीसँग यति धेरै वक्ता छन् जो सुमाले नाम मात्रै पढ्यो भने बेलुका 6 बज्छ त्यसैले अब समिश्रण गरी हामी वक्तालाई छोटो मिठो तर आन्दोलनकारीलाई आन्दोलन बनाउने भाषा उहाँको प्रयोग हुनेछ भनेर हामीले अपेक्षा लिएको छौँ पानी पनि दिन होला उपस्थित जनसमुदाय हामी संवैधानिक राज संस्था अखण्ड हिन्दू राष्ट्र नेपाल
हुनुपर्छ भन्ने मान्यताका साथ आज बानेश्वरको यो प्राङ्गणमा उपस्थित भएका छौँ। आयोजक मित्रहरूले मलाई आफ्ना अभिव्यक्ति राख्ने अवसर दिनुभएकोमा म संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको तर्फबाट उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। परित्राणाय साधुनाम विनाशाय च दुष्कृताम धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। दुष्टहरूलाई नष्ट गर्न र सज्जनहरूको रक्षा गर्न म युग युगमा पैदा हुन्छु भनेर भगवान श्रीकृष्णले जे भन्नुभएको थियो, आज देशलाई धर्मनिरपेक्ष बनाउने गणतन्त्रवादी नेपाली जनताका हत्याराहरूको विरुद्धमा तपाईँहरू जो अहिले सडकमा आउनु भएको छ, म तपाईँहरू सबैलाई श्रीकृष्ण देख्छु जसले अपराधीलाई अन्त्य गर्नुहुनेछ। आदरणीय जनसमुदाय, राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ भनेर हामीले भनेका छौँ। राजा भित्र कैद परेको छ सुनको दरबारमा, खिया लाग्दै गएको छ वीरको दरबारमा, पिंजरा पिंजरा नै हो सुनै सुनको भए पनि, कैदी भई बस्न चाहँदैन जिउँदो मानिस भए पनि। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मैले तपाईँहरूलाई यो अभिव्यक्ति यसकारणले अभिव्यक्त गर्ने अनुमति चाहे, जुन देशमा 17,000 नेपाली जनता माओवादी जनयुद्धको नाउँबाट मारिए, त्यो दिनलाई यो राष्ट्रघाती सरकारले जनयुद्ध दिवसको दिनमा बिदा दियो। जो 17,000 मारिएका पीडितहरू छन्, पीडितहरू सडकमा रोइराखेका छन्, तिनै पीडितहरूले भोट हालेर राज्य सत्तामा पुगेकाले आफ्नो लोग्ने ज्वाइँ भाइ छोरा मारेको बिदा मनाएर बस्छन्, के छ यो देशमा? हामीले यसलाई हिसाब गरेका छौँ। यसै कारण अहिले संविधान मरिसक्यो, संविधान बाँचिसक्यो, तपाईँहरू हामीहरू जे भनौँला, तर भर्खरै गएको नववर्षको उपलक्ष्यमा राजा ज्ञानेन्द्रले देशवासीको नाउँमा सन्देश जारी गर्दै नेपाली जनताले अब राजनीतिको कोर्स करेक्सन गर्नुपर्छ भने, हामी धेरै वक्ता छौँ, समय छैन, सिद्धि भन्ने बित्तिकै म छोडिहाल्छु, अनि त्यो कोर्स करेक्सन गर्नुपर्छ भनेको 6-8 महिना पछाडि प्रतिनिधि सभाको निर्वाचन हुँदा आदरणीय गणतन्त्रवादी साथीहरू, म राजसंस्थावादी साथीहरूको कुरा गरिराखेको छैन, राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ, तपाईँको पनि राजसंस्था हो, तर सुन्नुहोस्, मङ्सिर 4 गते भएको प्रतिनिधि सभाको निर्वाचनमा नेपाली जनताले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था चलाउन कुन गणतन्त्रवादीलाई बहुमत दियो मलाई भन्नुहोस् त? नेपाली जनताको अभिमत कुनै गणतन्त्रवादीको पक्षमा रहेन। नेपाली जनताले तपाईँलाई शासन सत्ता सञ्चालन गर्ने अनुमति दिएको छैन। यसै कारणले गर्दाखेरि आज नेपाली जनताले राजनीतिको कोर्स करेक्सन गरे, अनि भर्खरै 7 गते राजाले सन्देश दिँदै राजनीतिक दलहरू प्रजातन्त्रका पर्याय हुन्, अनि राजा राष्ट्रिय एकता र अखण्डताको प्रतीक हुन्छ भने, म तपाईँहरूलाई निवेदन गरौँ, 94% ओमकार परिवार बस्ने देशमा मामै प्रधानमन्त्रीजी,
तपाईं पशुपति विकास कोष को अध्यक्ष भएर गणतंत्र को संविधान कार्यान्वयन गर्छु भन्न लाज लाग्छ कि लाग्दैन? त्यति मात्रै होइन, राणाले भने कोर्स करेक्शन। किन कोर्स करेक्शन? किनभने राजा दशरथले छोरा रामचन्द्रलाई राजगद्दीमा बसाउनका लागि समारोहमा बोलाए। कैकेयीले भनिन् त राजा हुन पाउँदैनस्, त त 14 वर्ष वनवास जानुपर्छ भने। सबैले गाली गरे होलान् कैकेयीलाई। तर आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी जुन त्यो ग्रन्थ र त्यसको दर्शनद्वारा अभिप्रेरित छौँ भने राजा रामचन्द्र वनवास नगएको भए रावणलाई कसले मार्थ्यो र राज्य चल्थ्यो होला भन्नुहोस् त? हो, वनवास गएको रामचन्द्र फर्किने दिन हो यो भनेको आज सुरु गरेको। यसैले गणतन्त्रवादीको अन्त्य छ, यो रावणको अन्त्यको दिन हो भने आउँदैन। समय सिद्धियो, धन्यवाद। मैले माफी चाहे, यतिको सशक्त आवाजलाई घन्टौँ दिनुपर्ने थियो। कति ठाउँमा चाहेर पनि सम्मान नगरे जस्तो चाहिँ हुन सक्छ, तर आवाज यति धेरै छन्, यति धेरैले आफ्ना भनाइहरू सम्प्रेषण गर्न चाहेका छन्। त्यस कारणले मैले मेरो आदरणीय गुरुहरूलाई पनि कोट्याउनु पर्यो। नेपाल आमाले पक्कै पनि मलाई माफ गर्नेछन्। हामी धैर्य गर्दैछौँ नि, हामी आन्दोलनको लागि तयारी छौँ नि। एकजना वृद्ध दाको पनि मोबाइल हराएको छ, यदि कसैले पाउनु भएको छ भने कृपया हामीलाई यो एड्रेसमा ल्याएर दिनुहोला, हामी उहाँलाई यो हस्तान्तरण गर्नेछौँ। धन्यवाद उद्घोषक मित्र मनोज सापकोटाज्यू, यहाँ उपस्थित हुनुभएका राष्ट्रवादी आन्दोलनमा सरिक हुनुभएका तमाम आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई स्वीकार्नुहोस्। राष्ट्रवादी नमस्कार। यहाँ साथीहरूले धेरै कुराहरू, वक्ताहरूले भनिसक्नुभयो, म तपाईँलाई भन्न चाहन्छु, यो बालेश्वरमा रोडमा बसेर मात्र हाम्रो आन्दोलन सक्सेस हुँदैन। जबसम्म यी गद्दार नेताहरूको घरमा गएर हामी घेर्न सक्दैनौँ, यो गद्दार नेताहरूलाई घर निकाला गर्न सक्दैनौँ, तबसम्म हाम्रो आन्दोलन जारी रहनेछ भन्ने कुरा तपाईँलाई विश्वास दिलाउन चाहन्छु। अब युवाहरू, हामी जस्ता युवाहरू अब झुक्नु पर्यो। झुक्ने आवश्यकता दुर्गा प्रसादजीले दिइसक्नुभएको आवश्यकता छ। उहाँले हामीलाई एकीकृत बनाइसक्नुभयो। हिजो राजावादी आन्दोलनमा तमाम साथीहरू कोही अर्को संगठन, कोही कुन रूपको संगठनमा हिँडिसक्नु भएको थियो, तर आज एउटै मञ्चमा बसेर एउटै भाषा बोलेर एउटै देश लगाएर हामीले आज राजा औ देश बचाउ भन्दाखेरि हामी सुखका साथ अनुभूति भएको छ कि अब एउटै छातामा बसेर हामी ठुलो आन्दोलनको निर्णायक आन्दोलन गर्दैछौँ। आजदेखि सुरुवात भयो, आजदेखि चिराग बोल्यो, यो चिराग कहीँ नलिनुहोस्। यो चिराग मेचीदेखि बोलेको चिराग मा कालीसम्म हामी पुर्याउने प्रयत्न गरेर अब हिन्दू राष्ट्र र राष्ट्रको निमित्त युवाहरू सडकमा मर्न बाध्य नपराउ सरकार, यो चेतावनी हो तिम्रो लागि। हामी सुरक्षा कर्मीहरूलाई पनि भन्न चाहन्छौँ, तपाईँसित मुठभेट गरेर, तपाईँसँग हामी मुठभेट गरेर तपाईँहरूसित हामी लडाइँ लडेर यो आन्दोलन गर्दैनौँ। हामी नेताहरूसँग लडाइँ गरेर यो सडक बाटो बाटो होइन, नेताहरूको घर घरमा गएर हामी ती कुटालहरूलाई, यी देश बेच्नेहरूलाई, नेपाली जनताहरूलाई धोका दिनेहरूलाई हामी पुस्छ त्यो घरमा गएर लगाउने प्रश्न बोकेर आउँछ। के तयार हुनुहुन्छ तपाईँहरू युवा साथीहरू? भन्नुहोस्, अब भाषण गर्न पाएन भनेर दुःख नमान्नु साथीहरू, बोलेर मात्र हुँदैन, काम गरेर देखाउनु पर्ने आवश्यकता छ। हामी काम गरेर देखाउन सक्ने युवाहरू, 62-63 को जनआन्दोलन पश्चात जब नेपाललाई हिन्दू राष्ट्रबाट वञ्चित गरायो, नेपाललाई राष्ट्रबाट पाखा लाउने काम गर्यो, त्यो दिनदेखिबाट हामी सडक सङ्घर्षमा सदैव सङ्घर्ष गरिरहेको युवाहरू, तसर्थ
हामीलाई कुनै आदिबेरीले रोक्न सक्दैन, हामीलाई कुनै पुलिसको बोलीले रोक्न सक्दैन, हामीलाई कुनै अश्रु ग्यासले रोक्न सक्दैन। त्यस्तो भावना बोकेर हिँडेको हिँडेका युवाहरू, तसर्थ म तमाम युवाहरूलाई भन्न चाहन्छु, तमाम आमा बुवाहरूलाई भन्न चाहन्छु, अब यो देशमा राष्ट्र पुनस्थापना गर्नको निमित्त, यो देशमा हिन्दू राष्ट्र पुनस्थापना गर्नको निमित्त, यो देशमा संहिता खारेज गर्नको निमित्त अब आवाज होइन, हातमा औजार हुनेहरू औजार बोकेर हिँड्न तयार हुनुहोस्, हातमा कलम लिनेहरू कलम लिएर हिँड्नुहोस्, हातमा केही नहुनेहरू बुलन्द आवाज बोकेर यी गद्दारहरूलाई, यी देश बचुवाहरूलाई, यी भ्रष्टाचारीहरूलाई देश निकाल गर्नको निमित्त अब युवाहरू कम्मर कसेर लाग्नुहोस्। हामी तपाईँहरू भन्दा पहिलो सहिद बन्न तयार छौँ, म पहिलो सहिद बन्न तयार छु यो देशको निमित्त, यो राष्ट्रको निमित्त, यो हामी र भावी सन्ततिको निमित्त। यति भन्दै म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। जय देश, जय नरेश, जय राष्ट्रवाद। हामी गाह्रो गर्छौँ नमस्कार, मलाई लिमिटेड टाइम दिएको छ 2 मिनट, म 2 मिनटभन्दा कमै बोल्छु, किनभने मेरा बोलीहरू प्रत्येक औँलामा, तपाईँहरूको औँलामा म आएको हुन्छु, तपाईँको युट्युबमा, तपाईँको मोबाइलमा र तपाईँको टेलिभिजनमा। त्यस कारणले मैले जो बोलेको छु 20 वर्षदेखि एउटा कुरो बोलेको छु, यो देश राजा बिनाको देश कल्पना पनि गर्न सकिनँ, तर अहिले हामी यो देशमा राजा बिना भएर चाहिँ हामी बाँचिराखेका छौँ। सबभन्दा ठुलो कुरा यति नै हो, म एउटै कुरा तपाईँलाई भन्छु, नेपाल राख्ने हो राष्ट्र संस्था स्थापना गर्नुहोस् मरेर पनि, होइन नेपालै नराख्ने हो भने राष्ट्र संस्था छोडिदिनुहोस्, यति हो मेरो कुरा, यहाँभन्दा बढी छैन। त्यस कारणले यसको लागि नेपाल र नेपाली राष्ट्रियता जोगाउनुको लागि राष्ट्र संस्थाको अपरिहार्य छ, हिन्दुत्वको अपरिहार्य छ, र यो संहिता खारिज हुनुपर्छ भन्ने मेरो जोरदार माग छ। सबैभन्दा पहिले संविधान 2072 चाहिँ खारिज गर्नुपर्छ भन्ने मेरो जोरदार माग छ। यति भन्दै म 2 शब्द यही विराम गर्छु। जय नेपाल।